नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 2 को गणित विषयको पहिलो पाठ योमा रहेको ज्यामितीय आकारहरूबारे आज हामी थप छलफल गर्न गइरहेका छौँ है। अब भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा ज्यामितीय आकारहरूबारे विभिन्न चित्रहरू पनि हामीले हेऱ्यौँ हैन त। अब भाइ बहिनीहरूलाई कतिको याद छ त? ल त्यो बारे एकचोटि फेरि हामी अगाडिकै पाठलाई यसो अलिकति दोहोऱ्याउँ है त। जस्तो भाइ बहिनीहरू हेर्नुहोस् त, यो चित्रमा हेर्नुहोस् त, यो चित्रमा यहाँ के छ त हेर्नुहोस् है। यो तीनवटा यो चुच्चो भएका हेर्नुहोस् त, यहाँनिर एउटा दुईटा तीनटा हो, तीनवटा यो कुनाहरू भएको एउटा के छ यहाँ चित्र दिएको छ। अर्को फेरि अर्को पनि तीनवटा चित्र कुनाहरू भएको चित्र छ हेर्नुहोस् त। त्यस्तै अर्कोमा पनि यहाँ कतिवटा कुना छ? एउटा दुईवटा तीनवटा हो। अब यस्तो यो जुन छ नि तीनवटा कुनाहरू भएको चित्रहरू अथवा यो आकारका चित्रहरूलाई हामी के भन्छौँ त? याद छ कि छैन? हेर्नुहोस् त, याद गर्नुहोस्, के भन्छौँ त? हेर्नुहोस् है त, के हो त? त्रिभुजहरू हो। यस्ता आकारका चित्रहरूलाई हामी के भन्छौँ? त्रिभुजहरू भनेर भन्छौँ हैन त। हामीले अघिल्लो कक्षामा पढ्यौँ नि त। ल अब त्यस्तै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को यो हेर्नुहोस्, यहाँ तीनवटा चित्र हेर्नुहोस् त, कस्तो खालको छ त यो? यसमा कुनै पनि सिधा रेखाहरू छैन नि हो। सिधा रेखाहरू यसरी सिधा जाने कुनै पनि रेखा छैन हो। एउटा पनि कुना पनि छैन हेर्नुहोस् त। हो, यसरी एउटा पनि कुना नभएको आकारको यस्तो वक्र आकारको गोलो आकारको चित्रलाई हामी के भन्छौँ त? के भन्छौँ रे? याद गर्नुहोस् त। वृत्त। याद गर्नुहोस् है भाइ बहिनीहरूले, हेर्नुहोस् त, के भन्छौँ यसलाई? वृत्त भनेर हामी यसलाई भन्छौँ है त। र त्यस्तै गरी अब अर्को हेर्नुहोस् त, यहाँ हेर्नुहोस्। अब यो चित्रमा हेर्नुहोस् कतिवटा कुना छ? एउटा दुईवटा तीनवटा चारवटा कुनाहरू हो। त्यस्तै गरी यहाँ पनि हेर्नुहोस्, एउटा दुईटा तीनटा चारवटा हो। यहाँ पनि हेर्नुहोस् त, यो एउटा कुना भयो, अर्को कुना यो भयो, अर्को यो भयो, अर्को यो भयो। कतिवटा कुनाहरू छन् यसमा? हो, चारवटा कुनाहरू हो। त्यस्तै गरी सिधा रेखाहरू पनि हेर्नुहोस् त, यहाँनिर एउटा यो, अर्को यसरी, अर्को यसरी, अर्को यसरी, चारवटा सिधा रेखाहरू हो यिनीहरूमा। यसरी चारवटा सिधा रेखाहरू र चारवटा कुनाहरू भएको आकारको यस्तो आकारहरू भएको कुनै पनि वस्तु छ भने के आकार भन्छौँ त यस्तोलाई? याद गर्नुहोस् त, के हो? यस्तो आकारको कुनै पनि वस्तुलाई हामी चतुर्भुज आकारको भनेर भन्छौँ, अथवा यस्ता चित्रहरूलाई हामी के भन्छौँ त? चतुर्भुज भनेर पढ्छौँ है त। यो हामीले अगाडि पढेका कुराहरूलाई हामी यो रिभाइज गर्दैछौँ है, पुनरावृत्ति गर्दैछौँ। र भाइ बहिनीहरू फेरि एकचोटि अब यही चित्रहरूलाई अलिकति म फेरि अर्को देखाउँछु। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है। अब यो यहाँनिर विभिन्न आकारका चित्रहरू देख्नुहुन्छ हेर्नुहोस् है। हेर्नुहोस् त, जस्तो यो पहिलो, ल यस्तो आकारको कुनै चित्र छ भने यसलाई हामी के भन्छौँ त? यो आकारको हेर्नुहोस्, एउटा रेखा, अर्को रेखा छ, फेरि अर्को रेखा छ भनेपछि यहाँ तीनवटा के छ? सिधा रेखाहरू छ हो। तीनवटा सिधा रेखा छ। यहाँ कतिवटा कुना छ त? एउटा दुईटा तीनटा हो। यसरी यो तीनवटा सिधा रेखा र तीनवटा कुना भएको चित्र, यस्तो आकारलाई हामी के भन्छौँ? हो, त्रिभुज है। यस्तो आकार हाम्रो के भन्छौँ त? त्रिभुज आकार भनेर भन्छौँ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, यहाँनिर यो कतिवटा रेखा छ? एउटा दुईटा तीनटा चारवटा हो। यहाँ चारवटा सिधा रेखाहरू भयो र कुनाहरू पनि कतिवटा छ हेर्नुहोस् त, एउटा कुना भयो, दुई तीन र यो चार, चारवटा कुनाहरू छन् हैन त। हो, यसरी चारवटा कुना र चारवटा सिधा रेखा छ भने यस्तो आकारलाई हामी के भन्छौँ? चतुर्भुज आकार हो। यसलाई हामी चतुर्भुज भनेर भन्छौँ। त्यस्तै गरी भाइ बहिनीहरू अर्को चित्र हेर्नुहोस् त, यो चित्रमा पनि कतिवटा सिधा रेखा छ त? एउटा, अर्को यो दुईटा, यहाँदेखि यहाँसम्मको यो दुईटा भयो, अर्को यहाँदेखि यहाँसम्मको यो, अर्को एउटा तीनटा भयो, फेरि यहाँबाट यहाँसम्म यो कतिवटा? चारवटा भयो भने कुनाहरू कतिवटा छ त? यहाँ हेर्नुहोस् त, एउटा कुना भयो, दोस्रो
यो भयो, तेस्रो यो भयो, चौथो यो भयो। भनेपछि यहाँ कतिवटा कुना छ त? 4वटा कुना नै छ यहाँ। र 4वटा कुना अनि 4वटा सिधा रेखाहरू छ भने त्यो के हो अरे? यस्तो आकारलाई हामी के भन्छौँ? चतुर्भुज आकार भनेर भन्छौँ। र यो चित्र चाहिँ के भयो त? यो चतुर्भुज आकार भयो। त्यस्तै गरी भाइ बहिनीहरू अर्को हेर्नुहोस्, यो चित्रमा पनि हेर्नुहोस् त एकचोटि कतिवटा सिधा रेखा छ हेरौँ है त। जस्तो यहाँबाट यहाँसम्म यो एउटा सिधा रेखा भयो है, र यहाँबाट यहाँसम्म अर्को यो सिधा रेखा भयो, 2वटा भयो। यहाँबाट यहाँसम्म छ अर्को 3वटा भयो, र यहाँबाट यहाँसम्म 4वटा सिधा रेखा भयो। कुनाहरू कतिवटा छ र हेर्नुहोस् त? यो पहिलो एउटा कुना भयो, अर्को यो दोस्रो, त्यस्तै यो अर्को कुना भयो, 3वटा भयो, र अर्को कुना भनेको यो भयो। यहाँ कतिवटा कुनाहरू छ? हो, 4वटा कुना भयो। यसरी यो पनि 4वटा कुना, 4वटा सिधा रेखा भएपछि यो कुना आकार भयो त? यो पनि चतुर्भुज आकार भयो है। र भाइ बहिनीहरू त्यस्तै गरी अर्को हेर्नुहोस् त। ल अब यो कतिवटा सिधा रेखा छ त यसमा? यहाँबाट यहाँसम्म यो एउटा भयो, यहाँबाट यहाँसम्म यो अर्को भयो, र यहाँबाट यहाँसम्म अर्को। भनेपछि एउटा, 2टा र यो कतिवटा भयो? हो, 3वटा सिधा रेखा भयो। र कुनाहरू कतिवटा छ यसमा? एउटा यो भयो हो, अर्को यो भयो, र अर्को यो भयो। कतिवटा भयो? 3वटा कुना। 3वटा कुना, 3वटा सिधा रेखा छ भने त्यस्तो यो आकारलाई हामी के भन्छौँ अरे? त्रिभुज आकार हो। भनेपछि यो के आकार भयो त? त्रिभुज आकारको भयो। र अर्को पनि यहाँ हेर्नुहोस् त, यसमा पनि एउटा, 2टा, 3वटा सिधा रेखा छ हो, र कुनाहरू 1, यो 2 र यो 3। भनेपछि यो पनि के आकार भयो? त्रिभुज आकार नै भयो। यसरी भाइ बहिनीहरू अब यस्ता यो त्रिभुज आकार, चतुर्भुज आकार, त्यस्तै गरी अब जस्तो अर्को हेर्नुहोस्, मैले यहाँ एउटा वृत्त ल्याएको छु हेर्नु। अब यो वृत्त के आकारको छ त? हेर्नुहोस् त, यसलाई हामी यहाँ राखेर यसरी छापेर हेरौँ त। भाइ बहिनीहरूलाई छाप्न रमाइलो लाग्छ नि, हो कि होइन? यसरी छापेर हेर्नुहोस् त। ल हेर्नुहोस्, यो अब यस्तो गोलो आकारको भएपछि अब हामी यसलाई के आकार भन्न सक्छौँ त? यो वस्तुलाई हामी के आकार भन्न सक्छौँ त? अब के हो त? वृत्त आकार हो। यसलाई हामी वृत्त आकार अथवा वृत्ताकार वस्तु भनेर यो वस्तुलाई हामी भन्न सक्छौँ है भाइ बहिनीहरू। त्यस्तै गरी अब भाइ बहिनीहरूको किताब हेर्नुहोस् न। ल यो भाइ बहिनीहरूको किताब छ नि, हो। अब यो किताब के आकारको छ त? यहाँनिर हेर्नुहोस् त, यो जुन छ नि, यो माथिको यो सतह जुन छ, यो यसलाई पनि हामीले यसरी छापेर हेऱ्यौँ भने कस्तो आकृति दिन्छ त यसले? हेर्नुहोस्, यसरी हामीले यहाँ यसलाई पनि ऐको जस्तै छाप्ने हो भने कस्तो आकार आउँछ होला? हेर्नुहोस् त, भाइ बहिनीहरूले पनि छाप्न सक्नुहुन्छ यस्तै। ल हेर्नुहोस् त, के आकार बन्यो त? एउटा रेखा, सिधा रेखा, अर्को सिधा रेखा, अर्को सिधा रेखा, अर्को सिधा रेखा। भनेपछि यहाँ कतिवटा भयो? 4वटा सिधा रेखा भयो। कुनाहरू कतिवटा छ हेर्नुहोस् त? यो एउटा भयो, अर्को कुना यो भयो हो, अर्को छ यहाँ हो, अर्को कुना यहाँ छ, फेरि अर्को कुना यहाँ छ। भनेपछि 4वटा कुना भयो, 4वटा सिधा रेखा भयो नि त, होइन? यो भाइ बहिनीहरूको किताबमा के त 4वटा यो सिधा रेखाहरू भयो, यसरी 4वटा यहाँ कुनाहरू भयो। भनेपछि यो के आकार भयो? के आकारको छ त? चतुर्भुज हो, चतुर्भुज आकार। भनेपछि अब भाइ बहिनीहरूको कापीहरू, यो किताबहरू भए, यी सबै के आकारका हुँदो रहेछन् त? चतुर्भुज आकारको, होइन त? हो, ल ठिक छ। त्यस्तै गरी भाइ बहिनीहरू यहाँ मसँग एउटा डस्तर पनि छ, हेर्नुहोस् त। अब यो भन्नुहोस् त, अब यो डस्तर कुन आकारको छ त? कुन आकार? हेर्नुहोस् त, यहाँनिर एउटा सिधा रेखा, अर्को सिधा रेखा, अर्को सिधा रेखा, फेरि अर्को सिधा रेखा। भनेपछि यहाँ 4वटा सिधा रेखा भयो। कुनाहरू पनि हेर्नुहोस् त, एउटा कुना, अर्को कुना 2 भयो, फेरि तेस्रो कुना, अर्को 4वटा कुना भयो। भनेपछि 4वटा सिधा रेखा, 4वटा कुनाहरू नै छ यसमा पनि। भनेपछि यो डस्टरको यो सतह पनि के भयो त?
चतुर्भुज आकारको भयो हैन त हो। अथवा यो सतह चाहिँ के कस्तो छ त चतुर्भुज आकारको छ हो। ठिक छ भाइ बहिनीहरू। त्यस्तै गरी हेर्नुहोस् त अर्को एउटा यहाँ कागजको टुक्रा छ यो हेर्नुहोस्। अब यो कागजको टुक्रा के आकारको छ त चतुर्भुज हो कि त्रिभुज हो त हेर्नुहोस् त कतिवटा सिधा रेखा छ यसमा। एउटा सिधा रेखा यो भयो अर्को यो भयो र अर्को यहाँ तल छ हैन त हेर्नुहोस् त एउटा यो अर्को यो र अर्को यो भनेपछि कतिवटा सिधा रेखा भयो यसमा 3वटा। कुना कतिवटा 1 यो 2 र अर्को यो 1 3 3वटा कुना 3वटा सिधा रेखा भएपछि यो त के भयो त त्रिभुज आकार भयो। भनेपछि यो कागजको टुक्रा चाहिँ के आकारको भयो त त्रिभुज आकारको भयो हैन त। ल अब यी कुराहरू त जुन अब भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि पढिसक्नु भएकै हो है। ल अब हामी एकपटक अलिकति अगाडि बढौँ त है। यता हेर्नु होला जस्तो यहाँ चित्रमा हेर्नुहोस्। यो चित्रमा देखिराख्नु भयो नि विभिन्न रङका चाहिँ यो के हो त चित्रहरू छ। अब यिनीहरूलाई के आकार भन्ने रे याद गर्नुहोस् त जुन अघि पनि हामीले छलफल गऱ्यौँ के भन्ने त्रिभुज आकार हो। अब यिनीहरूलाई हामी के भन्छौँ त त्रिभुजहरू भन्ने कि चतुर्भुजहरू भन्ने त यी सबै। ल हेर्नुहोस् है त यिनीहरूलाई हामी त्रिभुजहरू इङ्ग्लिसमा चाहिँ अङ्ग्रेजीमा हामी के भन्छौँ ट्रायङ्गल्स भनेर यी आकारका यो चित्रहरूलाई हामी पढ्छौँ है त। त्यस्तै गरी अब यो हेर्नुहोस् त यस्ता आकारका चित्रहरूलाई हामी के भन्छौँ त जुन अघि हामीले छलफल गऱ्यौँ नि 4वटा सिधा रेखाहरू यहाँ हुन्छन् हैन 4वटा कुनाहरू हुन्छन् भने अब यस्तो आकारको चित्रहरूलाई हामी के आकार भन्छौँ त चतुर्भुज आकार अथवा यी सबै चतुर्भुजहरू नै हुन् हैन त हो। यसलाई हामी अङ्ग्रेजीमा क्वाड्रिलेटरल्स भनेर भन्छौँ है त। त्यस्तै गरी अब भाइ बहिनीहरू सबै गोलो गोलो छ हेर्नुहोस् त कुनै ठुलो कुनै सानो हो। यसरी कुनै ठुलो कुनै सानो भए पनि केही फरक पर्दैन। यस्ता आकारको कुनै पनि अब चित्रहरूलाई हामी के भन्छौँ त यो सबै के हो त यिनीहरू वृत्तहरू हो हैन त अथवा सर्कल्स भनेर हामी अङ्ग्रेजीमा पढ्छौँ। भनेपछि अब यो मैले भर्खर अघि नै देखाएँ नि यो एउटा यहाँ वृत्त छ। अब यो पनि के हो त वृत्त नै भयो हैन यो वृत्त आकारको भयो। यो वृत्त चाहिँ कुन भयो वृत्त आकारको भयो हैन त। ल ठिक छ। अब भाइ बहिनीहरू अलिकति फेरि हेरौँ यहाँनिर एउटा के देख्नुभयो हेर्नुहोस् त एउटा बिस्कुटको चित्र आयो। अब यो कुन आकारको छ त हामीले जहिले खाने गर्छौँ नि बिस्कुटहरू हैन। अब यो कस्तो आकारको छ त ल भन्नुहोस् त त्रिभुज आकार छ कि वृत्त आकार छ कि चतुर्भुज आकार छ कि कस्तो छ त वृत्त आकार हो। यस्तो चाहिँ अब यो एउटा पनि सिधा रेखा छैन नि एउटा पनि कुना छैन यसमा हो। पुरै गोलो आकारको यस्तो छ भने यस्तोलाई हामी वृत्त आकार भनेर भन्छौँ। त्यस्तै गरी अब भाइ बहिनीहरू हेर्नुहोस् त हामी सबैले देखेकै हो नि यो हैन घरको ढोका। अब यो ढोका के आकारको छ त ढोका ढोका के हो त हो सबैले सोचिराख्नु है त के हो चतुर्भुज आकार हैन त। ल ठिक छ। त्यस्तै गरी अब ऐना यहाँनिर एउटा ऐनाको चित्र आयो। अब यो ऐना पनि कस्तो आकारको छ त कस्तो चतुर्भुज हो चतुर्भुज आकार है। यो ऐना पनि कस्तो आकारको भयो चतुर्भुज आकारको भयो हैन त। किन यहाँ 4वटा सिधा रेखाहरू छ र 4वटा कुनाहरू छ हैन त। ल ठिक छ। अब हेर्नुहोस् एउटा यहाँ के को चित्र आयो घडी हो। ल अब यो घडी जुन छ कस्तो आकारको छ त यो गोलो छ नि त हैन भनेपछि कस्तो आकार भयो हो वृत्त आकार है। ल त्यस्तै गरी भाइ बहिनीहरू अर्को चित्र एउटा के देख्नुभयो त एउटा नोट देख्नुभयो पैसा हो एउटा नोट छ नि त यहाँ हो। अब यो नोटको आकार कस्तो छ त यहाँ हेर्नुहोस् त यहाँबाट यसो आएर यसरी के आकारको छ त ल भन्नुहोस् त कस्तो रे ल सोच्दै गर्नु है त के हो कतिवटा सिधा रेखा
यसमा यता एउटा सिधा छ, यता एउटा सिधा, दुईवटा, तिनवटा, फेरि यता एउटा भनेपछि चारवटा सिधा यहाँ यो छेउहरू छ, चारवटा फेरि कुनाहरू छ। हेर्नुहोस् त 2 3 4 भनेपछि अब यो पनि के आकारको भयो त? चतुर्भुज आकार होइन त? हो ल ठिक छ। त्यस्तै गरी अब एउटा यहाँ सिक्का छ, हेर्नुहोस् त एउटा सिक्का छ यहाँ। अब यो सिक्का चाहिँ कुन आकारमा छ त? यहाँ पुरै यो गोलो छ त होइन? भनेपछि यो हामी यस्तो आकारलाई के भन्छौँ? वृत्त आकार भन्छौँ। ल अब भाइ बहिनीहरू फेरि अर्को एउटा हेर्नुहोस् त यहाँ, यो सबैले देख्नुभएकै हो है, एउटा पाङ्ग्राको चित्र छ। अब यो के आकार छ त? यो पनि यो सिक्का जस्तै नै गोलो आकारको छ कि छैन त? छ है। भनेपछि यो पनि के भयो? वृत्त आकार नै हो। यस्तो चाहिँ यो गोलो जसमा एउटा पनि कुना नभएको, एउटा पनि सिधा रेखा नभएको आकारको यस्तो वस्तु छ भने त्यो हामी के भन्छौँ? वृत्त आकार भनेर भन्छौँ। भाइ बहिनीहरू फेरि अब जहिले खेल्ने गर्नुहुन्छ नि होइन, क्यारम बोर्ड, क्यारम बोर्डमा पनि हेर्नुहोस् त। अब यो क्यारम बोर्डमा कतिवटा कुना छ त? एउटा कुना यो भयो, हामी यता गट्टा पठाउँछ नि होइन, एउटा फेरि यता पनि पठाउन सक्छौँ, उताबाट यता पनि पठाउन सक्छौँ, फेरि यता पनि। भनेपछि यहाँ चारवटा कुनाहरू हुन्छ नि त यसमा, होइन त भाइ बहिनीहरू? हो, चारवटा कुना छ। फेरि अब यो यसरी एउटा सिधा रेखा यता छ, अर्को सिधा यता छ, अर्को सिधा यता, अर्को यता, चारवटा सिधा रेखा र चारवटा कुना भएपछि हामी के भन्छौँ त? यो कुन आकार भन्छौँ? अब यो क्यारम बोर्ड के हो त? चतुर्भुज आकार होइन त? ल अर्को एउटा हेर्नुहोस् त, हामी लुगा झुन्याउने यो ह्याङ्गर हेर्नुहोस् त। अब यो ह्याङ्गरको यो भित्रको भाग हेर्नुहोस् त, यो भित्रको भाग मात्र हेर्नुहोस् है। यहाँ हेर्नुहोस्, एउटा कुना, अर्को कुना र अर्को कुना, तिनवटा कुना छ नि त यहाँ। र अनि सिधा रेखा पनि एउटा, यता यो अर्को दुईवटा, अर्को एउटा, फेरि यो तिनवटा। भनेपछि अब यो भित्रको भाग मात्र यो ह्याङ्गरको के आकारको भयो? त्रिभुज आकार होइन त? ल भाइ बहिनीहरू पनि अब आफूसँग घरमा जे छ एकचोटि कुन आकारको हो त्यो यसो चिन्नु होला है त। ल अब भाइ बहिनीहरू हामी त्रिभुज बनाउने, त्रिभुज हामी कसरी खिच्ने त? त्रिभुजबारे त हामीलाई थाहा भयो नि होइन, तिनवटा कुना, तिनवटा सिधा रेखा हुनु पर्यो, हो कि होइन? ल अब त्रिभुज बनाउने, हामी यो त्रिभुजहरू कसरी बनाउने बारे त्यो छलफल गर्छौँ है त। र यसको लागि अब भाइ बहिनीहरूले मैले अघि नै भने एउटा तरिका हामी के गर्न सक्छौँ? यस्तो तिनवटा सिधा रेखा, तिनवटा चाहिँ के त कुनाहरू भएको कुनै वस्तुलाई राखेर यसरी छापेर पनि हामी बनाउन सक्छौँ, हो एउटा तरिका। जस्तो यसमा अब एउटा त्रिभुज बनाएर हामीले कसरी गर्न सक्छौँ त्रिभुज? हेर्नुहोस् त, यसरी कुनै एउटा यो तिनवटा सिधा रेखा र तिनवटा कुना भएको वस्तुलाई यसरी राखेर आफ्नो कपीमा यसरी राख्नु, अनि यसलाई नचल्ने गरी यसरी यसरी तान्नु पर्यो होइन त? र यसलाई नबिगारिकन फेरि अर्कोतिरबाट यसरी तान्नु पर्यो, हो। र फेरि अनि अर्को छेउमा पनि त्यस्तै गर्नुहोस्। ल हेर्नुहोस् त, यहाँनिर एउटा सिधा रेखा, अर्को र अर्को भनेपछि यो 1 2 3वटा सिधा रेखा छ कि छैन? हो, तिनवटा कुना पनि छ। हेर्नुहोस् त, एउटा कुना यो भयो, अर्को कुना यो भयो, अर्को कुना यो भयो। यसरी तिनवटा सिधा रेखा, तिनवटा कुना भएपछि त यो के भयो? त्रिभुज भयो। यसरी हामी त्रिभुज एउटा चाहिँ छाप्न सक्छौँ, हो। र अब नछापिकन हामीले त्रिभुज बनाउनु पर्यो, कसरी बनाउने त? ल त्यो पनि हेरौँ है त। अब जस्तो यो एउटा यो भयो, अर्को भाइ बहिनीहरू अब यो किताबको यो छेउ जुन छ नि, हो यो पनि सिधा छ कि छैन? यसलाई पनि हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अब भाइ बहिनीहरूसँग रुलर पनि होला। अब यहाँ मैले अलि लामो रुलर ल्याएको छु, भाइ बहिनीहरूसँग छोटो रुलर पनि हुनसक्छ है। अब रुलरबाट पनि हामी त्रिभुज बनाउन सक्छौँ होइन। त्यसको लागि के गर्नु पर्यो? हेर्नुहोस् त, त्रिभुज भनेपछि कतिवटा कुना हुने भयो? तिनवटा हो। भनेपछि हामी के गर्न सक्छौँ? पहिला तिनवटा कुना यसरी जहाँ भए पनि तिनवटा बिन्दुहरू यसरी राख्ने है, तिनवटा बिन्दुहरू राख्ने। अनि त्यो तिनवटा बिन्दुहरूलाई अब एक एक गरेर यसरी यो दुई दुईवटालाई चाहिँ यसरी पहिला मिलाउनुहोस् है। हेर्नुहोस् त राम्रोसँग, एउटा सिधा रेखा, मैले अघि नै भने सिधा हामी रेखा बनाउनलाई यो दुईवटा बिन्दु छ नि, यसरी यो राखेर यो यसरी तान्नुहोस्। ल हेर्नुहोस् त, एउटा सिधा रेखा बन्यो कि बनेन त?
भन्यो है। फेरि अब अर्को के गर्ने, अब यो बिन्दु र फेरि अर्को यो बिन्दुलाई पनि त्यस्तै गर्नुहोस्। यो दुईवटा बिन्दु यसरी मिल्ने गरी यसरी यस रुलरलाई अथवा कुनै पनि सिधा वस्तु जुन मैले लट्ठी भने है, किताब भने त्यो पनि राख्न सक्नुहुन्छ यसरी अनि राखेर जोड्ने। ल दुईवटा सिधा रेखा बन्यो कि बनेन त? बन्यो है। अब मैले अघि नै भने अब रुलरले मात्र होइन, यस्तो अब कुनै सिधा वस्तु जुन पनि हुनसक्छ। ल अर्को यो पनि हेर्नुहोस्, फेरि अब यो र यो पनि त्यस्तै गर्ने, यो बिन्दु र यो बिन्दुलाई पनि जोड्नुहोस्। ल के बन्यो त? एउटा त्रिभुजको चित्र बन्यो कि बनेन? एउटा कुना भयो, अर्को दोस्रो कुना र अर्को यो तेस्रो कुना भयो। यसरी चाहिँ हामी के त त्रिभुज खिच्न सक्छौँ। अब भाइ बहिनीहरूले पनि आफ्नो कपीमा यस्तै त्रिभुजहरू बनाएर हेर्नु होला है त। फेरि एकचोटि यता हेर्नुहोस् त, यहाँ चित्रमा पनि एकचोटि हेर्नुहोस्। अब मैले अघि भर्खरै भने हेर्नुहोस् त, पहिला पेन्सिल लिएर एउटा बिन्दु यहाँ रेखा बिन्दुलाई चाहिँ अङ्कित गर्नुहोस्। फेरि अर्को दोस्रो बिन्दु यहाँ भयो, त्यस्तै तेस्रो, तीनवटा बिन्दु यसरी पहिला लिने है। तीनवटा बिन्दु भयो नि त, यहाँ हेर्नुहोस् त चित्रमा, यो तपाईँको कापी जस्तै यस्तै कापीमा चाहिँ तीनवटा बिन्दु यसरी लिनुहोस् हो। अब तीनवटा बिन्दु भएपछि के गर्नु पर्यो त? अघि भने जस्तै अब रुलर अथवा कुनै सिधा वस्तुले चाहिँ यो दुईटा बिन्दुहरूलाई चाहिँ जोडेर भर्खर अहिले गरे जस्तै गर्नुहोस् है त। जस्तो यहाँ हेर्नुहोस् त, रुलर लिएँ। अब यो रुलरलाई चाहिँ यो मिलाउनु पर्यो पहिला है। रुलरलाई यो दुईटा बिन्दुहरूसँग यसरी मिलाएर राख्नुहोस् पहिला, हेर्नुहोस् त। ल दुईवटा बिन्दुहरूको यो सुन्ने गरी यसरी सिधा मिलाउनुहोस्। र त्यसपछि अब फेरि के चाहियो? पेन्सिल चाहियो होइन त। पेन्सिललाई लिनु र अनि तान्नुहोस् त्यसलाई यसरी। ल ठिक छ, हेर्नुहोस् त एउटा सिधा रेखा बन्यो नि त। बन्यो कि बनेन? बन्यो है। ल भाइ बहिनीहरूले पनि यस्तै गर्नु है त। फेरि के गर्नु पर्यो? अब फेरि एउटा अर्को रुलर मिलाउनु पर्यो यसरी। अब यो दुईटासँग तलको दुईटा अथवा माथिको दुईटा जुन भए पनि दुईवटा गरेर जोड्ने। यहाँ पनि रुलर मिलाएँ र फेरि के गर्नु पर्यो? पेन्सिल लिनु पर्यो र पेन्सिल लिएर अब यो दुईवटा बिन्दुलाई यो मिलाइसकेपछि फेरि एउटा रेखा यसरी तान्नुहोस्। दुईवटा रेखा बन्यो। बन्यो कि बनेन? बन्यो। ल ठिक छ। अब दुईटा फेरि यो नजोडिकन त यो त्रिभुज बन्दैन नि त होइन। तिनैवटा यो सिधा रेखाहरू हुनु पऱ्यो नि त। यहाँ त दुईटा पो भयो त। अब यो फेरि जोडौँ त। फेरि रुलर लिने, रुलरलाई यसरी अहिलेको जस्तै मिलाउने। दुईवटा बिन्दु बाँकी छ नि त हामीसँग जोड्न बाँकी हो यो दुईटालाई यसरी राख्नु। फेरि पेन्सिल लिएर अनि पेन्सिल लिनु अनि यो पनि यसरी जोडिदिनुहोस्। ल हेर्नुहोस् त अब के बन्यो त? के बन्यो? तीनवटा सिधा रेखा, तीनवटा कुना भएको चित्र बन्यो, जसलाई हामी के भन्छौँ? त्रिभुज भन्छौँ। यसरी हामीले त्रिभुजलाई चाहिँ खिच्न सक्छौँ। भाइ बहिनीहरूले पनि गरेर हेर्नु होला नि है। ल अब हेर्नुहोस्, फेरि चतुर्भुज बनाउनु पर्यो। अब अर्को भनेको चतुर्भुज बनाउने। अब चतुर्भुज कसरी बनाउने त? चतुर्भुज बनाउनलाई त के हुनु पर्यो? चारवटा कुना हुनु पर्यो हो कि होइन? चारवटा सिधा रेखा हुनु पर्यो। त्यसैले एउटा, दुईटा, तीनवटा, अर्को एउटा फेरि जहाँ लिनुहोस्। ल चारवटा जहाँ भए पनि आफ्नो कापीमा चार ठाउँमा यो बिन्दुहरू लगाउनुहोस्। र त्यो बिन्दुहरूलाई चाहिँ अनि अघि भने जस्तै कुनै सिधा वस्तुले चाहिँ आफूसँग अब त्यहाँ जे छ, रुलर भए रुलर है, पेन्सिलले पनि मिलाउन सक्नुहुन्छ है भाइ बहिनीले। अब पेन्सिलहरूलाई पनि यसरी सिधा राखेर यो पनि जोड्न सक्नुहुन्छ, किन यो सिधा भएपछि त्यहाँ सिधा रेखा त बनिहाल्छ है। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल अब यहाँ मैले रुलर लिएँ, भाइ बहिनीहरूसँग पनि रुलर होला, त्यो प्रयोग गर्न सक्नुहुन्छ है त। अब यहाँ पनि अहिलेको जस्तै मिलाउनुहोस्। हेर्नुहोस् त। ल एउटा बिन्दु यो, अर्को बिन्दु यो हो। यो दुईवटालाई पहिला जोड्नुहोस् यसरी। ठिक छ। त्यस्तै गरी अब यो बिन्दु र अर्को हामीसँग यहाँ छ नि त बिन्दु, यसरी जानुहोस्। यो मिलाउनुहोस् पहिला यसरी र मिलाएपछि अनि यो जोड्ने। ल दुईवटा सिधा रेखा बन्यो कि बनेन? बन्यो है। त्यस्तै गरी अब यो र यो पनि त्यस्तै गरौँ। तीनवटा सिधा रेखा बन्यो। चतुर्भुज भयो त? भएन है, किन यो भर्खर तीनवटा भयो नि त। यहाँ तीनवटा कुना दुईटा कुना मात्र भयो। हेर्नुहोस् त,
तीनवटा सिधा रेखा भयो, दुईवटा कुना मात्र भयो। चतुर्भुज हुनलाई के हुनु पर्यो, यहाँ बन्द हुनु पर्यो नि त होइन। भित्र चाहिँ यहाँ के हुनु पर्यो, बन्द आकृति हुनुपर्छ। त्यसैले यो पनि जोड्नु पर्यो कि परेन, यो बिन्दु र यो बिन्दु छ नि अब हामीसँग बाँकी, यो पनि जोड्नुपर्छ। ल जोड्नुहोस् त, यसरी गर्नुहोस्। अब हेर्नुहोस् त, चारवटा सिधा रेखा भयो नि त, 1 2 3 4 भयो कि भएन। चारवटा सिधा रेखा भयो, कुना कतिवटा भयो, यो 1, अर्को यो 1 2, फेरि अर्को कुना छ 3, अर्को कुना यो 4, 4 कुना भयो, 4 सिधा रेखा भयो भनेपछि के आकार बन्यो, चतुर्भुज आकार बन्यो। यसरी अब भाइ बहिनीहरूले कापीमा चतुर्भुज यो बनाउनु पर्दाखेरि के गर्ने, यसरी चाहिँ चारवटा बिन्दु लिने अनि चारवटा चाहिँ यो रेखाहरू चाहिँ खिचेर चतुर्भुजको रचना गर्नुहोस्, अथवा खिच्न सक्नुहुन्छ। ल एकपल्ट फेरि यसलाई हेरौँ त। ल भाइ बहिनीहरूले पनि कपीमा सँगसँगै मैले जे गरेको छु त्यो गर्नु होला है त। ल एउटा बिन्दु राख्नुहोस् त कपीमा, फेरि अर्को बिन्दु बिस्तारले गर्दै जानुहोस्, अर्को बिन्दु, अर्को बिन्दु भनेपछि कतिवटा बिन्दु भयो हेर्नुहोस् त, चारवटा बिन्दु भयो। यसरी चारवटा पहिला बिन्दुहरू लिने है त। ल अब रुलर लिनुहोस्, भयो। ल रुलर लिएपछि अब दुईवटा कुनै पनि दुईवटा बिन्दुहरू जोड्दै जानुहोस्। जस्तो अब यहाँ मैले यो र यो दुईवटा बिन्दु जोडेँ, हेर्नुहोस् पेन्सिल लिनु पर्यो, पेन्सिलले यसरी तान्नुहोस्, बन्यो कि बनेन हेर्नुहोस् त, एउटा रेखा हो, एउटा सिधा रेखा बन्यो। फेरि अर्को अब के गर्नु पर्यो, यो रुलर लिएर यसरी चाहिँ फेरि यो दुईवटा बिन्दु मिलाउने, फेरि पेन्सिल लिने अनि यसलाई तान्ने, यसरी दुईवटा बन्यो। र फेरि अरू त्यस्तै तरिकाले रुलर राख्नुहोस् अनि पेन्सिल र रुलर लिएर यसरी यो तान्नु पर्यो हो। कतिवटा बन्यो हेर्नुहोस् त, 1 2 3वटा बन्यो। र त्यस्तै गरी माथि पनि जोड्नु पर्यो नि त, रुलर र पेन्सिल लिएर यो पनि के त यसरी तान्ने। ल अब हेर्नुहोस् त के बन्यो त, यहाँनिर एउटा चतुर्भुज बन्यो कि बनेन, 1 2 3 चारवटा सिधा रेखा भयो, चारवटा यो कुना भयो भनेपछि यसरी हामी के त चतुर्भुजलाई खिच्न सक्छौँ। ल भाइ बहिनीहरूले पनि आफ्नो कपीमा चतुर्भुजहरू खिचेर देखाउनु होला है त। ल अब हेर्नुहोस् भाइ बहिनीहरू, अब वृत्त खिच्ने तरिका, वृत्त कसरी खिच्ने, वृत्त खिच्नको लागि मैले अघि नै यहाँ भाइ बहिनीहरूलाई यहाँ पनि देखाएको थिएँ मैले होइन। कुनै एउटा वृत्त हो अथवा गोलो वस्तु लिनुहोस् र त्यसलाई कापीमा राखेर के गर्ने, यो बाहिरी घेराहरूलाई चाहिँ नचल्ने गरी यसलाई थिच्नु पर्यो अनि बाहिरी घेराहरू कोर्दाखेरि जुन आकृति आउँछ त्यो नै के हो, वृत्त आकारको हुन्छ। जस्तो यहाँ हेर्नुहोस् त, यसरी चाहिँ यसलाई नचल्ने गरी राख्यो अनि पेन्सिलले यसरी यो चारैतिर कोर्दै जाँदाखेरि त्यहाँ के बन्छ, वृत्त आकार बन्छ। यसरी गर्नुहोस् हेर्नु, कुनै गोलो वस्तु लिने अनि यसरी चाहिँ चारैतिर यसको घेरामा चाहिँ छाप्दै जानुहोस् अथवा कोर्दै जानुहोस् अनि त्यहाँ आकृति के बन्छ, वृत्त बन्छ। ल अब भाइ बहिनीहरूको यो किताबको अभ्यासमा यहाँ केही समस्याहरू पनि छ, अब त्यो समस्याहरूलाई हामी छलफल गरौँ है त। ल अभ्यासमा के भनेको छ हेर्नुहोस् त भाइ बहिनीहरू, जस्तो तिम्रो कोठे कापीमा तल दिए जस्तै आकारका चित्र खिच्नुहोस् र प्रत्येक चित्रको मुनि आकारको नाम लेख्नुहोस् भनेको छ। हेर्नुहोस् है, यो भाइ बहिनीहरूको यो अभ्यासमा भएको प्रश्न हो। यहाँनिर भाइ बहिनीहरूले आफ्नो यो किताबमा पनि देख्न सक्नुहुन्छ, यो छ। र अब यो आकारहरूको यो नामहरू के हो त, जस्तो यो पहिलो यस्तो आकारलाई के भन्ने रे, हामीले धेरै अघि नै छलफल गऱ्यौँ, के हो त यो चतुर्भुज हो। यो आकारलाई हामी चतुर्भुज आकार भनेर यस्तो चित्रलाई हामी चतुर्भुज भनेर भन्छौँ, किन चारवटा सिधा रेखा छ, चारवटा के छ त कुना छ हो। त्यस्तै गरी यो दोस्रो चित्र के हो त, दोस्रो चित्र के हो त, अब सरी यो तेस्रो आयो है, यता हेर्नुहोस् है, यो कुन हो त, पहिला यता हेर्नुहोस्, यो चाहिँ के भयो, चतुर्भुज भयो है। त्यस्तै गरी यो पनि चतुर्भुज भयो र अर्को यो के भयो त, त्रिभुज भयो। हेर्नुहोस् है, यो किन त्रिभुज भयो, यता हेर्नुहोस् त, एउटा दुईवटा तीनवटा कुना छ, तसर्थ यो के भयो, यस्तोलाई हामी त्रिभुज भन्छौँ। यहाँ चारवटा कुनाहरू छ, यो चतुर्भुज भयो। त्यस्तै गरी यहाँ पनि चारवटा कुना र चारवटा के छ, सिधा रेखा छ, यसलाई हामी चतुर्भुज भन्छौँ होइन त। ल
अब हेर्नुहोस् अर्को प्रश्न हेर्नुहोस् त। अर्को प्रश्नमा के भनेको छ, तलका प्रत्येक चित्रमा कतिवटा सिधा रेखा र कतिवटा कुना छन् पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुहोस् है, अब यो चित्रमा हेर्नुहोस् त कतिवटा सिधा रेखा छ त र कतिवटा कुना छ त्यो लेख्नु पर्यो। यसलाई हामी हेर्नुहोस् कतिवटा सिधा रेखा, एउटा सिधा रेखा यो भयो, त्यस्तै गरी यता अर्को सिधा रेखा छ यहाँदेखि यहाँसम्म, त्यस्तै गरी यो अर्को सिधा रेखा भयो र अर्को कहाँ छ, यता छ भनेपछि कतिवटा सिधा रेखा भयो त, 1 2 3 4वटा हो। त्यसर्थ के भन्न सक्छौँ, सिधा रेखा बराबर कतिवटा, 4वटा हो। त्यस्तै गरी भाइ बहिनीहरू कुनाहरू हेर्नुहोस् त, एउटा कुना यो भयो, अर्को कुना यहाँ छ, त्यस्तै अर्को यहाँ छ हो, अर्को कुना यहाँ छ, अर्को फेरि छ छैन भनेपछि कतिवटा कुनाहरू छ त यसमा, कुनाहरू पनि कतिवटा, 4वटा नै छ। ठिक छ भाइ बहिनीहरू। ल भाइ बहिनीहरूले अब गर्नुहोस् त, यो अर्को ख नम्बरमा कतिवटा सिधा रेखा कतिवटा कुना छ त, गर्नुहोस् है त। ल हेर्नुहोस् है, अब यसमा पनि यो एउटा सिधा रेखा भयो हो, यहाँदेखि यहाँसम्म एउटा सिधा रेखा भयो, त्यस्तै गरी अर्को यहाँदेखि यहाँसम्म अर्को सिधा रेखा भयो र त्यस्तै अर्को सिधा रेखा यहाँ छ भनेपछि कतिवटा भयो, एउटा दुईटा तीनवटा, तीनवटा सिधा रेखा छन् हैन त। अब कुनाहरू कतिवटा छ त यसमा, हेर्नुहोस् त कुनाहरू, एउटा कुना यो भयो, अर्को कुना कहाँ छ, यहाँ छ, अर्को यहाँ छ, अर्को छ त छैन भनेपछि कतिवटा कुना छ, यहाँ तीनवटा कुना छ। तीनवटा कुना तीनवटा सिधा रेखा भएकोलाई के भन्ने त, त्रिभुज हो। त्यसो भए अब यहाँ सिधा रेखा तीनवटा भयो र कुना पनि तीनवटा नै भयो। ठिक छ। ल अब एउटा बाँकी छ, हेर्नुहोस् त यसमा ग नम्बर। अब यो भाइ बहिनीहरूले आफै गर्न सक्नुहुन्छ नि, यो क जस्तै गरेर कतिवटा सिधा रेखा छ हेर्नुहोस् त, यसमा पनि एउटा, यो अर्को दुईटा, यो एउटा अर्को तीनवटा हो र अर्को यता पनि छ 4वटा, यो जस्तै नै हो नि त हैन, क नम्बर जस्तै हो कि नि त हो। यसमा पनि 4वटा सिधा रेखा छन्। त्यस्तै गरी कुनाहरू हेर्नुहोस् त, अब यसमा पनि एउटा कुना यो भयो, अर्को कुना यता छ, अर्को कुना यहाँ हो, अर्को यता छ, अर्को छ त छैन भनेपछि कतिवटा भयो, 4वटा कुना भयो र 4वटा सिधा रेखा भयो भनेपछि यहाँ हामी कुना बराबर कतिवटा, 4वटा भनेर लेख्न सक्छौँ हो। ठिक छ भाइ बहिनीहरू। ल यो प्रश्न नम्बर 4मा छ भाइ बहिनीहरूको किताबमा पनि छ है। ल त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस् त, अब अर्को प्रश्न नम्बर 9मा छ, हेर्नुहोस् है। तलका चित्रहरू हेरेर छाया परेका भागको आकार कस्तो छ लेख्नुहोस् भनेको छ। क नम्बरमा हेर्नुहोस् त, यो छाया परेको भाग अब कुन आकार भयो त भाइ बहिनीहरू, कुन आकार हो यो? धेरै हामीले आकारहरूबारे छलफल गऱ्यौँ नि, त्रिभुज, चतुर्भुज, वृत्त भनेर होइन। अब यो कुन आकार भयो त? एउटा दुईटा तीनटा 4वटा कुना भएपछि त के भयो त, यो चतुर्भुज भयो हो। ठिक छ। ल ख नम्बरमा दुईटा छ, हेर्नुहोस् त, माथि एउटा छाया परेको भाग छ, तल एउटा छाया परेको हो भनेपछि के भयो त यसमा? यो माथिको भागलाई के भन्ने, तलको भागलाई के भन्ने? माथिकोमा एउटा दुईटा तीनवटा कुना भएपछि के भयो त? त्रिभुज भयो। तलको हेर्नुहोस् त, ढोका हो नि त, अघि हामीले ढोकाबारे छलफल गऱ्यौँ। ढोकामा कतिवटा कुना हुन्छ? 4वटा कुना भनेपछि यो के भयो? चतुर्भुज भनेपछि त्रिभुज र के भयो त, यो चतुर्भुज हो हैन त। छाया परेको भाग त्रिभुज र चतुर्भुज, माथिको त्रिभुज, तलको के भयो? चतुर्भुज। त्यस्तै गरी अब हेर्नुहोस् त, अर्को यो के हो त, हेर्नुहोस् त, वृत्त हो क्या नि त, किन गोलो छ नि त, यो छाया परेको भाग के हो? वृत्त हो। ठिक छ। किन यहाँ सिधा रेखा एउटा पनि छैन, कुना पनि एउटा पनि छैन, यो माथिको मात्र भाग हेर्नुहोस् है। ल अब त्यस्तै गरी घ नम्बरमा हेर्नुहोस् त, घ नम्बरमा पनि यो एउटा यति मात्र छ छाया परेको भाग, हेर्नुहोस् है। यो बक्साको यो एक छेउ मात्र दिएको छ, यो छेउको भाग चाहिँ छाया परेको छ। अब कस्तो आकार हो त यो? कतिवटा सिधा रेखा? एउटा दुईटा तीनटा 4वटा, कुना पनि 4वटा भनेपछि त यो के भयो त? चतुर्भुज भयो होइन त। सजिलो छ कि छैन त? छ नि है। ल भाइ बहिनीहरू, अब हामीले यो अभ्यासमा भएका यी प्रश्नहरूलाई पनि हामीले छलफल गऱ्यौँ र भाइ बहिनीहरूले अब आफूसँग घरमा भएका विभिन्न वस्तुहरूको जुन आकारहरू कस्तो कस्तो छ त्यो पनि यसो हेर्नु होला र कापीमा अब छाप्न मिल्ने
जुन छ त्यसलाई छापेर पनि हेर्नुहोला है, र हामी अर्को कक्षामा त्यो हेरौँला है त। ल आजलाई हाम्रो कक्षा यति नै गरेँ, म बिदा लिन्छु। धन्यवाद।